चिमल क्लब परिवारको 57 औं वार्षिक सभा आज सम्पन्न गरियो। चिमल क्लबका अध्यक्ष एमके योञ्जनको अध्यक्षतामा भएको सभाको सञ्चालन समीर थापा अनि अमर घिसिङले गरेका थिए। दीप प्रज्वलनबाट शुरू भएको सभाको पहिलो चरणमा साहित्यकार असित राई, लक्ष्मण श्रीमल, चिमल क्लबका सदस्यहरू साङमाला तामाङ अनि टीबी सुब्बाको निधनमा शोक प्रकट गर्दै 2 मिनट मौन पालन गरियो। सुनिल जोशीले स्वागत भाषण राखे पश्चात क्लबका ज्येष्ठ नागरिकहरू पालसङ तामाङ, चन्द्रमती प्रधान, अवकाश प्राप्त सैनिक सञ्जय गोले, चिया श्रमिकहरू हर्क प्रसाद प्रधान, सरिता तामाङ आदिलाई पनि सम्मान जनाइयो। सम्मानित व्यक्तित्वहरूलाई क्लबका संस्थापक सदस्य पीएल जोशीले सम्मान पत्र प्रदान गर्दै उनीहरूको परिचय राखे। यस अवसरमा क्लबका मेधावी विद्यार्थी अनि खेलाड़ीहरूलाई पनि क्लबले सम्मान जनाएको थियो। आज हाम्रो चिमल क्लब परिवारको 57 औं वार्षिक आमसभा अनि वसन्त उत्सव साथै वृद्ध सम्वर्धना कार्यक्रम सम्पन्न भइरहेको छ र हामीले यो क्लब आज 57 वर्ष भइरहेको छ, यसको सञ्चालन भइरहेको छ र यसले विशेष गरेर यसरी नै सधैँ वर्षमा एकपल्ट वार्षिक आमसभा अनि अर्धवार्षिक सभा पनि गरेर यो कार्यक्रम सम्पन्न गर्छ र हामीले यो कार्यक्रममा विभिन्न समाजसेवीहरूलाई सम्बर्धना, शिक्षा क्षेत्रमा जसले राम्रो अङ्क लिएर उत्तीर्ण हुन्छ उनीहरूलाई पनि हामी सम्बर्धना गर्छौँ र यस वर्ष अस्ति नै हामीले यो शुभ महिला वर्गमा एकजना, पुरुष वर्गमा एकजनालाई सम्बर्धना गर्ने गर्छौँ र आज हामीले यस वर्ष जो आफ्नो सरकारी चाकरीबाट सेवानिवृत्त हुनुभयो अनि आफ्नो सैनिक फौजी जीवनबाट अवकाश लिनुभयो साथै भगनिवृत्त हुनुभयो उहाँलाई पनि आज हामीले सम्मान गऱ्यौँ र आइभएको त्यो 2,83,265 रुपियाँ र यो वर्षभरिमा हाम्रो खर्च भएछ विभिन्न हामीले सहयोगहरू गरेर 1,29,104 रुपियाँ र अहिले हाम्रो हातमा 1,54,161 रुपियाँ रह्यो।